हेलो स्टुडेन्ट्स नमस्ते। हामी एटमिक स्ट्रक्चरको बारेमा डिस्कस गर्दैछौँ। योभन्दा अघिल्लो लेक्चरमा हामी एटमको हिस्ट्रीको डिस्कभरीको हिस्ट्रीको बारेमा कुरा गऱ्यौँ। त्यस्तै डाल्टन्स एटमिक मोडल अनि थम्सन एटमिक मोडल, रदरफोर्ड एटमिक मोडल हुँदै बोर्स एटमिक मोडलको बारेमा केही कुरा गरेका थियौँ। र बोर्स एटमिक मोडलको मेजर पोस्टुलेट हामी के भनेको थियौँ, बोरका अनुसार इलेक्ट्रोन क्यान रिभल्भ अराउन्ड द न्युक्लियस ओन्ली इन दोज परमिटेबल अर्बिट where the angular momentum of electron is integral multiple of h by 2 pi हुन्छ। उनको जुन मेजर पोस्टुलेट थियो सो एमबिआर इज इक्वल टू ns by 2 pi सम्म पुऱ्याएको थियो। त्यहीबाट आज हामी लेक्चरलाई कन्टिन्यू गर्दैछौँ। बोर्स एटमिक मोडल नै सबै एटमहरूको लागि लाग्दैन है। यो भनेको हाइड्रोजन लाइक एटमको लागि मात्रै, यो हाइड्रोजन लाइक एटमको लागि मात्रै भ्यालिड मोडल हो। अझ यो त हायर एटमिक नम्बरमा पनि यो मोडल अप्लाई गर्न सकिँदैन खासमा। सो बोरको हेर त कम्तीमा उनले केको लागि मात्रै एक्सप्लेन हुँदो रहेछ यो बोर्स एटमिक मोडल भनेको इट इज भ्यालिड फर हाइड्रोजन लाइक एटम। सो बोर्स एटमिक मोडल भनेको हाइड्रोजन लाइक एटमको लागि मात्रै अप्लाई हुन्छ। सो हाइड्रोजन लाइक एटम भनेको हाइड्रोजनको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ नि त हैन। सो त्यस्तो एटम हुनु पर्यो, त्यस्तो एटम हुनु पर्यो जसको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन होस्, अनि मात्रै हामी यो बोर मोडल अप्लाई गर्न सक्छौँ। सो लेटेस्ट चाहिँ कुनै एउटा एटम छ हैन, यो एटममा जेड नम्बर अफ प्रोटोनहरू छ, राइट। जेड नम्बर अफ प्रोटोनहरू भन्छ नि त हामी। अनि यसको वरिपरि हेर जतिवटा प्रोटोन छ त्यतिकै इलेक्ट्रोनहरू छ है। नम्बर अफ सेल्सहरू छ, नम्बर अफ इलेक्ट्रोनहरू छ। यो सेल मध्येको पनि मैले आउटरमोस्ट सेलको इलेक्ट्रोनलाई कन्सिडर गर्छु, किनकि हाइड्रोजन लाइक एटमको लागि जुन आउटरमोस्ट सेलमा आउने इलेक्ट्रोन हो हामी त्यसलाई एक्सप्लेन गर्छौँ बोर्स मोडलबाट हैन। सो मानिलियो एउटा इलेक्ट्रोन आउटरमोस्ट सेलमा रिभल्भ गर्दैछ अरे हैन। हाइड्रोजन लाइक एटम भनेपछि एउटा इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोनको लागि मात्र डिस्कस गर्ने हो नि त हामी हैन। सो यो न्युक्लियस र इलेक्ट्रोनको बिचमा फोर्स अफ अट्र्याक्सन कति हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ जस्तो इलेक्ट्रोन यहाँ त रिभल्भ गरिरहेछ सर्कुलर पाथमा रिभल्भ गरिरहेछ भन्नुको मिनिङ एउटा सेन्ट्रिपेटल फोर्स चाहिन्छ। त्यो सेन्ट्रिपेटल फोर्स कसले जेनेरेट गर्नुपर्छ, यो न्युक्लियस र इलेक्ट्रोन बिचको इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सनले ब्यालेन्स गर्नुपर्छ, यो त प्रोभाइड गर्नुपर्छ सेन्ट्रिपेटल फोर्सलाई। सो मैले यस्तो गर्न सक्छु कि सक्दिनँ र त। इन दिस पर्टिकुलर केस एफ सेन्ट्रिपेटल इफ इलेक्ट्रोन इज रिभल्भिङ इन अ सर्कुलर पाथ अराउन्ड द न्युक्लियस एफ सेन्ट्रिपेटल इज इक्वल टू कति हुनुपर्छ, एफ इलेक्ट्रोस्ट्याटिक हुनुपर्छ हैन, एफ इलेक्ट्रोस्ट्याटिक हुनुपर्छ। त्यसो भने एफ सेन्ट्रिपेटल भनेको कति रे, एमभी स्क्वायर डिभाइडेड बाई आर। खासमा एमभी पर्पेन्डिकुलरको स्क्वायर डिभाइडेड बाई आर हो, तर सर्कुलर मोसन हुँदै गर्दा भी र आर जहिले पनि पर्पेन्डिकुलरमा आउने भएको भएर मैले सिधै एमभी स्क्वायर बाई आर लेख्दैछु इज इक्वल टू इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको इज प्रपोज बाई कुलम 1/4 पाई एप्सिलोन नट Q1 Q2 बाई आर स्क्वायर। Q1 भनेको यहाँनिर जेडवटा प्रोटोन छ भने जेड टाइम्स ई, न्युक्लियसको चार्ज भनेको Q1, एउटा प्रोटोनको चार्ज त एउटा इलेक्ट्रोनको चार्ज बराबर हो नि त। सो जेड टाइम्स ई टाइम्स Q1 Q2 भनेको एउटा ई भयो डिभाइडेड बाई यो अर्बिटको हेर्दा पर्टिकुलर अर्बिटको रेडियस यदि आर हो भने मैले डिभाइडेड बाई आर स्क्वायर लेख्न पाएँ हैन। सो यो इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डबाट हेर्छौँ भने इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई तिमी केयर गर्ने हो भने हेर त इक्वेसन फर्स्टबाट के गरौँ भने नि इक्वेसन फर्स्टबाट v को भ्यालु ल्याएर इक्वेसन सेकेन्डमा राखौँ है त। सो फ्रम इक्वेसन फर्स्टबाट के हुन्छ हेर त, त्यो v को भ्यालु निकालौँ त। v इज इक्वल टू कति हुने, ns बाई 2 पाई टाइम्स mr हुनु पऱ्यो हैन, टाइम्स mr हुनु पऱ्यो। सो फ्रम दिस इक्वेसन सब्स्टिट्युटिङ दिस भ्यालु, यो भ्यालु लगेर यहाँनिर लगेर राखिदिउँ त। मैले आरको रेडियस कति हुन्छ, कुनै पनि अर्बिटको रेडियस कति हुन्छ भन्ने फर्मुला डिराइभ गर्न जाँदैछु हैन। हामीले डिराइभ गर्नुपर्ने छ रेडियसको फर्मुला। nth अर्बिटको रेडियस rn इज इक्वल टू पाई जेड एमई स्क्वायर, माथिपट्टि एन स्क्वायर एच स्क्वायर एप्सिलोन नट हुन्छ। यो इक्वेसन चाहिँ हामीले डिराइभ गर्नुपर्ने छ हैन। सो त्यसको लागि हामी के गर्छौँ, बोरको ओरिजिनल एउटा जुन पोस्टुलेट थियो एमबिआर इज इक्वल टू एनएस बाई 2 पाई, द्याट इज इक्वेसन फर्स्ट। यहाँबाट मैले v को भ्यालु निकालेँ, v इज इक्वल टू एनएस बाई 2 पाई एम र आर डिभाइडमा गयो। अनि यो सेकेन्ड यही इक्वेसनलाई लगेर सेकेन्ड इक्वेसनमा राखिदिउँ है त। सब्स्टिट्युटिङ दिस भ्यालु अफ v इन इक्वेसन सेकेन्डमा इक्वेसन यही भ्यालु लगेर राखिदियो भने के हुने भएर m छँदैछ v स्क्वायर बनाएको कति हुनु पऱ्यो, n स्क्वायर h स्क्वायर डिभाइडेड बाई 4 पाई स्क्वायर m स्क्वायर r स्क्वायर इज इक्वल टू mv स्क्वायर बाई r पनि छ नि त हैन। सो एउटा r लाई मैले यहाँ लेखेँ डिभाइड बाई r, mv स्क्वायर बाई r पनि हो नि त, mv स्क्वायर भनेको यति भयो अनि यो r एड्रेस गरेँ इज इक्वल टू 1/4 पाई एप्सिलोन नट जे स्क्वायर डिभाइडेड बाई आर स्क्वायर हुनु पऱ्यो हैन। सो आर स्क्वायरले यो आर स्क्वायर कट्यो, काट्ने जतिले काट्दिउँ क्यान्सल गरिदिउँ, 4 ले 4 कट्यो हैन, यो पाईले यो स्क्वायर कट्यो ठिक छ। अनि यो एमले यो एमको स्क्वायरलाई काटिदिरहेछ भनेपछि आर इज इक्वल टू कति हुनु पऱ्यो हेर त, इम्प्लाइज द्याट यो इक्वेसनबाट आर इज इक्वल टू एकदम सिम्पली सल्भ गर ल, धेरै स्ट्रेस नलिकन। आर इज इक्वल टू कति हुनुपर्छ, यो कति मागिरह्यो हेर त, जेड ई स्क्वायर, यहाँनिरबाट कति बाँकी थियो हाम्रो, एम बाँकी थियो हैन।
सो यो आर यता गयो भनेको मिनिङ कति हुनु पर्यो हेर त एन स्क्वायर हैन एनको स्क्वायर छ एन स्क्वायर एच स्क्वायर एप्सिलन नट यता गयो एन स्क्वायर एच स्क्वायर एप्सिलन नट डिभाइडेड बाई यो आर यता गयो हैन सो एन स्क्वायर एच स्क्वायर आर यता आउँदा डिभाइड भएर जानु पर्यो एन स्क्वायर यो आर त यता गयो नि त बुझ्छौ यो सल्भ गर्न आर भनेको त्यही हेर एन स्क्वायर एच स्क्वायर एप्सिलन नट डिभाइडेड बाई पाई जेड एम ई स्क्वायर डिभाइड बाई पाई जेड एम ई स्क्वायर राइट सो यो भनेको हाम्रो कुनै पनि nth अर्बिटको लागि रेडियसको एक्सप्रेसन हो सो आर इज इक्वल टु पाई जेड एम ई स्क्वायर तल छ हैन एन स्क्वायर एच स्क्वायर एप्सिलन नट चाहिँ माथि छ प्लिज रिमेम्बर दिस इक्वेसन यो nth अर्बिटको रेडियसको इक्वेसन चाहिँ तिमीले सम्झाउनु पर्छ है सिम्पली केही गरे हैन फर्स्ट इक्वेसन एमबीआर इज इक्वल टु एनएस बाई 2पाईबाट यहाँबाट v को भ्यालु निकाल्ने अनि यो इक्वेसनमा ल्याएर v को भ्यालु सब्स्टिट्युट गरिदिने अब जस्तो क्वेसन कस्तो आउँछ भने नि मानिलियो द क्वेसन यस्तो आएर मानिलियो द रेडियस अफ सेकेन्ड अर्बिट अफ हाइड्रोजन एटम इज भनेर तिमीले क्याल्कुलेट गर्नु पर्यो अरे हाइड्रोजन एटम इज ड्यास ल मैले एउटा कस्तो हुन्छ क्वेसन छ जानेर तिमीलाई सेकेन्ड अर्बिट हाइड्रोजन एटमको सेकेन्ड अर्बिटको बारेमा कुरा गर्नु पर्यो रेडियसले क्याल्कुलेट गर्नुपर्ने छ कुरा गरेर मात्र त भएन नि त हैन सो हाइड्रोजन एटम भन्ने भनेर त जेड इज इक्वल टु कति हुनु पर्यो 1 हुनु पर्यो सेकेन्ड अर्बिट भनेको छ मिनिङ एन इज इक्वल टु 2 भयो सो अब यो सल्भ गर्छु भने कस्तो हुन्छ हेर आर इज इक्वल टु एन स्क्वायर भनेको 2 को स्क्वायर हैन एच स्क्वायर भनेको 6.636 इन्टु 10⁻−34 को स्क्वायर एप्सिलन नट बनाएको कति 8.85 इन्टु 10⁻12 हैन डिभाइडेड बाई पाईको भ्यालु 22/7 टाइम्स जेड भनेको हाइड्रोजनको लागि 1 मास भनेको इलेक्ट्रोनको मास हो सेन्टिपिटल फोर्सबाट आएको थियो नि त मास नि त इलेक्ट्रोनको मास हो नि त सो एम भनेको 9.1 इन्टु 10⁻31 इन्टु ई स्क्वायर भनेको 1.6 इन्टु 10⁻19 को स्क्वायर यस्तो गऱ्यो भने त्यो त क्याल्कुलेटर छ जसले पनि यसको भ्यालु क्याल्कुलेट गर्न सक्छ इजिली क्याल्कुलेट गर्न सक्छु नि त यो त तर यही कुराहरु त यदि तिमीलाई एमसीक्यूमा चाहियो भने नि यसलाई सल्भ गर्ने एउटा अर्को प्रोसेस पनि छ एउटा सर्टकटको बारेमा हामी कुरा गर्छौं यो लेसनमा म जति पनि इक्वेसनहरु हुन्छ ती इन्ट्रान्सहरुमा आयो भने सर्टकट कसरी ह्यान्डल गर्ने भन्ने कुराको पनि तिमीलाई एक्सप्लेन गर्छु यहाँनिर सो आरएन इज इक्वल टु यही कुरालाई हेर त आरएन इज इक्वल टु लेट्स टेक दैट इक्वेसन nth अर्बिटको रेडियस भनेको कति हुँदो रहेछ यहाँनिर छुट्टै है त त्यही इक्वेसनलाई एकचोटी चलाउँ त n स्क्वायर h स्क्वायर एप्सिलन नट डिवाइडेड बाइ पाई gme स्क्वायर यो हाम्रो एक्सप्रेसन छ हैन यो एक्सप्रेसनमा नि कन्स्टेन्टहरुलाई एकातिर राख्दियौ जस्तो मलाई मानिलियो थर्ड अर्बिट अफ लिथियम भन्यो भनेपछि चेन्ज हुने त n र z को भ्यालु हो नि त अरु भ्यालु त सेम रहन्छ कन्स्टेन्टहरु अरु त त्यसो भने यो इक्वेसनले मैले यस्तो लेख्न पाएँ कि पाएन हेर त h स्क्वायर कन्स्टेन्ट एप्सिलन नट कन्स्टेन्ट डिवाइडेड बाइ पाई कन्स्टेन्ट me स्क्वायर यो पनि कन्स्टेन्ट भयो टाइम्स n स्क्वायर डिवाइडेड बाइ z भयो कि भएन यो भयो कि भनेर त h स्क्वायर एप्सिलन नट पाई me स्क्वायर n स्क्वायर यो त कन्स्टेन्ट हो नि त जहिले पनि र तिमी यो सबैको भ्यालुलाई राखेर यदि सल्भ गर्यो हैन तिमीलाई यो प्रोवाइड गरेको जति पनि भ्यालु छ क्याल्कुलेटरमा राख यो माथिको भ्यालु राखेर तिमी यसलाई सल्भ गर तिमीले कति पाउँछौ भने यसको भ्यालु 0.529 एङ्स्ट्रम डिग्रीमा पाउँछौ n स्क्वायर डिवाइडेड बाइ z एङ्स्ट्रम डिग्री सो तिमीले सम्झँदा के सम्झाउनु पर्यो हेर त nth अर्बिटको रेडियस rn इज इक्वल टु 0.529 ले हामी 0.53 को नजिक भएको भएर सो rn इज इक्वल टु कति भन्दो रहेछौ 0.53 n स्क्वायर डिवाइडेड बाइ z यो कुन युनिटमा एङ्स्ट्रम डिग्रीमा अलराइट सो यसरी चाहिँ हामी nth अर्बिटको रेडियस क्याल्कुलेट गर्छौं अब यो भन्नु र हेर त फर्मुला यो भन्नु र rn इज इक्वल टु पाई gme स्क्वायर माथिपट्टि n स्क्वायर h स्क्वायर एप्सिलन नट भन्नु एउटै कुरा हो तर यो कन्स्टेन्टहरुको भ्यालु राखिसकेपछि यो हाम्रो फर्मुला चाहिँ यस्तो बन्दो रहेछ यो जहाँ पनि कन्स्टेन्टहरु त एउटै आउँछ जुनसुकै अर्बिटको भन्छौ जुन एलिमेन्टको जुनसुकै अर्बिटको भन्छौ भने पनि n र z लाई छोडेर अरुको भ्यालु त एउटै आउने हो सो हाम्रो अघिको क्वेशन हेर त विदाउट क्याल्कुलेटर सल्भ गर्ने हो भने तिमी के गर्न सक्छौ द रेडियस अफ सेकेन्ड अर्बिट अफ हाइड्रोजन एटम इज भनेको छ हैन भनेको 0.53 सेकेन्ड अर्बिट भनेपछि कति हुनु पर्यो 2 * 2 4 डिवाइडेड बाइ z भनेको 1 भयो हेर त विदाउट क्याल्कुलेटर इजिली एक स्टेपमै सल्भ हुने भयो नि त यो भनेको कति भयो हेर त 4 3 जार 12 5 4 जार 20 भनेपछि 21 हैन 2.12 एङ्स्ट्रम डिग्री हुँदो रहेछ फाइन सो यसरी चाहिँ हामी कुनै nth अर्बिटको रेडियस निकाल्न सक्छ अब थर्ड अर्बिट अफ लिथियम भन्यो भने थर्ड भनेको n इज इक्वल टु 3 भयो लिथियम भने हाइड्रोजन हिलियम लिथियम z इज इक्वल टु 3 भयो
सो यसरी हेरेर कुनै पनि पर्टिकुलर अर्बिटको रेडियस क्याल्कुलेट गर्न सक्छौ इभन विदाउट क्याल्कुलेटर। इन्ट्रान्समा क्लासमा सोधेको छ भने त तिमी बोर्डमा सोध्यो भने तिमी यसरी जानु पर्यो, इक्वेसन राखेर भ्यालु सब्स्टिट्युट गरेर जानु पर्यो। अदरवाइज तिमीले सिम्पली कुनै इक्वेसन सम्झिँदा हुन्छ 0.53 n स्क्वायर बाई z सम्झिँदा हुँदो रहेछ। सो दिस इज द भ्यालु अफ nth अर्बिट, रेडियस अफ nth अर्बिट अफ पर्टिकुलर एटम हैन। कुनै एटमको लागि nth अर्बिटको रेडियस क्याल्कुलेट गर्न सक्दो रहेछौँ। हामीलाई यहाँनिर चाहिने के छ भने नि एउटा रेडियसको भ्यालु क्याल्कुलेट गर्नुपर्छ अर्बिटमा हैन, अर्बिटको रेडियसको भ्यालु क्याल्कुलेट गर्नुपर्छ। अर्को त्यो अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी कति हुन्छ भन्ने कुरा क्याल्कुलेट गर्नुपर्छ र अर्को त्यो अर्बिटमा इलेक्ट्रोनको एनर्जी कति हुन्छ, पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जीको सम यानी कि टोटल एनर्जी कति हुन्छ भन्ने कुरा क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो यो तीनटा क्याल्कुलेसन एकदमै इम्पोर्टेन्ट छ। मैले पहिलेको इक्वेसन के लेखेँ हेर त, Rn इज इक्वल टु, मैले इक्वेसनहरूलाई त साइडमा लेख्छु 0.53 n स्क्वायर बाई z एङ्स्ट्रम डिग्रीमा, या त Rn इज इक्वल टु कति हुँदो रहेछ अरे पाइजामा लगाइदिने के तल पाइ GME स्क्वायर डिभाइडेड माथिपट्टि कति n स्क्वायर h स्क्वायर एप्सिलोन नट हुनु पऱ्यो हैन। Rn भनेको त्यति हुँदो रहेछ। अब हाम्रो बोर्डको इक्वेसन एकचोटि फेरि सम्झ त। हाम्रो फर्स्ट इक्वेसन के थियो अरे mvr इज इक्वल टु nh बाई 2 पाइ थियो नि त, nh बाई 2 पाइ थियो राइट। अनि मैले r इज इक्वल टु त निकालिसकेको छ। nth अर्बिटको लागि रेडियस Rn भनेको कति हुँदो रहेछ n स्क्वायर h स्क्वायर एप्सिलोन नट डिभाइडेड बाई पाइ GME स्क्वायर यति हुँदो रहेछ। यो Rn को भ्यालु नि R को भ्यालु तिमीले यहाँ लगाएर सब्स्टिट्युट गरिदियो भने अब V को भेलोसिटी निकाल्न सकिँदो रहेछ नि त। सो त्यो भेलोसिटीको इक्वेसन कस्तो आउँछ भने नि V इज इक्वल टु हेर त यो ZE स्क्वायर माथि जान्छ, ZE स्क्वायर माथि जान्छ, माथिको स्क्वायर हट्छ, NH एप्सिलोन नट हुन्छ। हो यो भेलोसिटी कति हुन्छ भनेर क्याल्कुलेट गर्नलाई यही MVR इज इक्वल टु NH बाई 2 पाइ भन्ने इक्वेसनमा Rn को भ्यालु ल्याएर सब्स्टिट्युट गरिदिने रहेछ। त्यही ट्राई गरौँ है त। यो भ्यालु यहाँ सब्स्टिट्युट गरेर त कति हुन्छ MVR बनायो कति n स्क्वायर h स्क्वायर एप्सिलोन नट हैन, r मात्रै हो नि त डिभाइडेड बाई पाइ GME स्क्वायर हैन इज इक्वल टु NH डिभाइडेड बाई 2 पाइ छ हैन। बुझिरहेछ नि है। V को ठाउँमा मैले यति भ्यालु सब्स्टिट्युट गर्दै n स्क्वायर पाइ GME स्क्वायर NH बाई 2 पाइ काट्ने जतिले काटौँ है त। मलाई V को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ हो। पाइ र पाइ कट्यो हो, ठिक छ। अनि अरू छ केही कट्ने यहाँनिर, ओके हेर त n ले यो स्क्वायर कट्यो, s ले पनि यो स्क्वायरलाई काट्दिउँ भनेपछि V इज इक्वल टु कति हुँदो रहेछ हेर त। V इज इक्वल टु यो यता गयो हैन, m ले m पनि काट्दो रहेछ नि त राइट। ZE स्क्वायर यता गयो है, भेलोसिटी भनेको त यो यता गयो, ZE स्क्वायर डिभाइडेड बाई यहाँनिर 2 छँदैछ अनि माथिको डिभाइड भएर आउनु पऱ्यो हैन, NH एप्सिलोन नट 2NH एप्सिलोन नट। सो देयरफोर द भेलोसिटी अफ इलेक्ट्रोन इन nth अर्बिट इज सिम्पली कति हुँदो रहेछ ZE स्क्वायर डिभाइडेड बाई 2NH एप्सिलोन नट हुँदो रहेछ। तिमीले यो इक्वेसन पनि सम्झाउनु पर्छ है। सो भेलोसिटी Vn बनाएको थियो त nth अर्बिटको लागि Vn इज इक्वल टु ZE स्क्वायर डिभाइडेड बाई 2NH एप्सिलोन नट हुँदो रहेछ। फाइन। सो यहीँनिरबाट हेर त, जस्तो मानिलिउँ मैले एउटा क्वेसन आयो अरे द रेडियस अफ, ओके रेडियस त अघि क्याल्कुलेट भइसक्यो, द भेलोसिटी अफ इलेक्ट्रोन इन थर्ड अर्बिट अफ लिथियम इज भनेर आयो है त। थर्ड अर्बिट अफ लिथियम इज LITHIUM लिथियम इज भनेर क्याल्कुलेट गर्नु पऱ्यो। मैले 4वटा अप्सनहरू लिए 1.6 इन्टु 10 टु द पावर 6 मिटर पर सेकेन्ड, अप्सन बीमा 2.18 इन्टु 10 टु द पावर 6 मिटर पर सेकेन्ड, अप्सन सीमा जाऊ यो म MCQ को फर्मेटबाट सल्भ गर्दैछु हैन। वान्स यु अन्डरस्ट्यान्ड द MCQ फर्मेट तिमी जेनरल फर्मेटमा पनि यदि बोर्डको लागि पनि सल्भ गर्न सक्छ बिकज इक्वेसन अलरेडी आइसकेको छ। सीमा मानिलिउँ 3 इन्टु 10 टु द पावर 6 मिटर पर सेकेन्ड र डीमा जाऊ 3 इन्टु 10 टु द पावर 9 मिटर पर सेकेन्ड। मानिलिउँ 4वटा अप्सनहरू छ। यो डीलाई त तिमी सिधै रिजेक्ट गरिदिँदा हुन्छ किनकि यो भेलोसिटी भनेको भेलोसिटी अफ लाइट भन्दा धेरै छ। सो यदि इक्जाममा तिमीलाई यही क्वेसन आयो कि द क्याल्कुलेट द भेलोसिटी अफ इलेक्ट्रोन इन थर्ड अर्बिट अफ लिथियम एटम भनेर आयो भने सिम्पली के युज गर्छु हेर त, सिन्स Vn इज इक्वल टु कति हुनुपर्छ अरे ZE स्क्वायर डिभाइडेड बाई ट्वाइस NH एप्सिलोन नट। अब यो इक्वेसनै आउँदैन भने त यो फर्मुला सल्भ गर्छु भनेर ट्राई नगर्दा पनि यो फर्मुला नै आउँदैन भने त यो प्रब्लम सल्भ गर्छु भनेर नसोच्दा पनि भयो। यो त जान्नु पऱ्यो नि त कम्तीमा। त्यही भएर प्लिज मेमोराइज दिस इक्वेसन हो कि यो इक्वेसनलाई पनि सम्झनु तिमी। Vn इज इक्वल टु ZE स्क्वायर बाई ट्वाइस NH एप्सिलोन नट। मिनिङ हेर त, अब भ्यालु राखौँ त। यहाँनिर के छ बाई क्वेसन हेर त, क्वेसनले दिए अनुसार Z इज इक्वल टु 3 छ बिकज इट इज टकिङ अबाउट लिथियम, हाइड्रोजन हिलियम लिथियम। सो G इज इक्वल टु 3। अनि अर्को छ हाम्रो N इज इक्वल टु कति भनेको छ
थर्ड अर्बिट अफ लिथियम, हाइड्रोजन हिलियम लिथियम, सो एन इज इक्वल टु जेड इज इक्वल टु 3 थियो, एन इज इक्वल टु थर्ड अर्बिट भनेको छ नि त, थर्ड अर्बिट भनेपछि एन इज इक्वल टु कति हुनु पऱ्यो 3 हुनु पऱ्यो। लिथियम त हाइड्रोजन लाइक एटम हो, आउटरमा सेलमा एउटा इलेक्ट्रोन हुन्छ, सो यु क्यान अप्लाई बोर्स मोडल हैन। सो Vn इज इक्वल टु कति भयो त, Vn इज इक्वल टु अब भ्यालु सब्स्टिट्युट गरिदियो, जी भनेको 3 छ, ई स्क्वायर भनेको 1.6 इन्टु 10⁻⁻19 को स्क्वायर छ हैन, डिभाइडेड बाई 2 छँदैछ, एन भनेको थर्ड अर्बिट बनाएछ त, नम्बर कुन अर्बिटको कुरा हो भन्ने कुरा हो नि यो त हैन, थर्ड अर्बिट छ, सो 2 इन्टु 3 इन्टु एचको भ्यालु तिमीसँग छ 6.636 इन्टु 10⁻⁻34 इन्टु एप्सिलोन नटको भ्यालु तिमीसँग छ 8.85 इन्टु 10⁻⁻12, सो यो भ्यालु सब्स्टिट्युट गरिदियो भने तिमीले सिम्पली Vn को भ्यालु समथिङ मिटर पर सेकेन्डमा क्यालकुलेट गर्न सक्दो रहेछौ हैन। सो Vn इज इक्वल टु यति, किन यो सबै भ्यालु दिइरहेछ, क्यालकुलेटर तिमीसँग छ, सल्भ त भयो नि त। तर यहाँबाट सल्भ गर्दा त हामीलाई क्यालकुलेटर चाहिँदो रहेछ। यही क्वेसन यदि एमसीक्यूमा आउँछ भने बोर्डमा तिमी यही क्वेसन देख्छौ भने के गर्नु पर्यो हेर त, जस्तो मैले Vn क्यालकुलेट गर्दैछु भने पहिला फर्मुला त जान्नु पर्यो मैले हैन। Vn इज इक्वल टु कति हुने रे, Vn इज इक्वल टु माथिपट्टि कति ZE स्क्वायर डिभाइडेड बाई ट्वाइस NH एप्सिलोन नट हुन्छ हैन। सो यो सजिलो पनि छ है, यो लेसनबाट एमसीक्यू आयो भने अब यो सर्टकटहरु थाहा छैन भने त यो सल्भ नै नगर्न ट्राई नगर्दा हुन्छ। यो त हेर न, तिमीले हातले सल्भ गर्न ट्राई गर्यो भने त इट टेक्स अ लट अफ टाइम, एमसीक्यूमा त तिमीलाई त्यत्रो टाइम त प्रोभाइड हुँदैन, एमसीक्यूमा त एकदम सर्ट टाइममा हामीले सल्भ गर्नुपर्ने हुन्छ दिएको प्रब्लमहरु। सो त्यसको लागि के गर्छु हेर, Vn इज इक्वल टु जेड स्क्वायर ट्वाइस NH एप्सिलोन नटमा मैले के गर्छु, एउटा सर्टकटको लागि हेरौँ, कन्स्टेन्टहरुलाई एकातिर पारौँ है त, ई स्क्वायर कन्स्टेन्ट डिभाइडेड बाई 2H एप्सिलोन नट, यो पनि कन्स्टेन्ट, भेरिएबल भनेको त जेड डिभाइडेड बाई एन त हो नि, यही भ्यालु त भेराइ गर्न सक्छ नि हैन। जस्तो फोर्थ अर्बिट अफ लिथियम भन्ला, थर्ड अर्बिट अफ सोडियम भन्ला, फिफ्थ अर्बिट अफ हाइड्रोजन भन्ला। फेरि यहाँनिर एउटा क्वेसन आउला हेर त, सर हाइड्रोजन एटममा त एउटा मात्रै सेल हुन्छ, कहाँबाट फिफ्थ अर्बिटको कुरा भइरहेछ भन्ला। फेरि मैले सुरुमै के भनेको छु हेर, एटमको वरिपरि या एटमको भिसिनिटीमा नि एटमसँग इन्फाइनाइट सेल्सहरु हुन्छ, इन्फाइनाइट सेल्सहरु हुन्छ, या त इन्फाइनाइट अर्बिट्स एनर्जी अर्बिट्सहरु हुन्छ। त्यो एनर्जी अर्बिट मध्ये इलेक्ट्रोन चाहिँ आफ्नो एनर्जी जति छ नि त्यही अनुसार कुनै पर्टिकुलर एउटा अर्बिटमा गएर बस्दिने हो। सो हाइड्रोजन एटमसँग एउटा सेल हुन्छ, करेक्ट होइन है, हाइड्रोजन एटमसँग इन्फाइनाइट सेल्सहरु हुन्छ। करेक्ट के चाहिँ हो भने नि वान सेल अफ हाइड्रोजन एटम इज अकुपाइड, यु क्यान से लाइक सोडियम एटम हेर्छु भने त सोडियम एटममा कतिवटा सेल हुँदो रहेछ, इन्फाइनाइट सेल्सहरु हुँदो रहेछ, तर त्यो मध्येको 3 अर्बिट्स अफ सोडियम आर अकुपाइड हैन, 281 भन्छौ नि त तिमी हैन। सो 3 अर्बिट्स अफ सोडियम आर अकुपाइड। सो कुनै पनि एटमसँग इन्फाइनाइट सेल्सहरु हुन्छ है। त्यसैगरी हाइड्रोजनको पनि फिफ्थ अर्बिट भन्छ नि त। फेरि यहाँनिर डाउट खानु भयो, फिफ्थ अर्बिट भन्नुको मिनिङ त आउटमा फेरि हाइड्रोजनको वरिपरि त हामीले अहिलेसम्म एउटा मात्रै सेल बनाइरह हो। सो हाइड्रोजनको वरिपरि कतिवटा एनर्जी अर्बिट हुँदो रहेछ, इन्फाइनाइट, त्यो मध्येको कुनै एउटा सेल चाहिँ या त कुनै एउटा अर्बिट चाहिँ इलेक्ट्रोनले अकुपाई गर्ने हो। सो Vn भनेको nth अर्बिटको कुनै पनि एटममा भेलोसिटी भनेको यति हुँदो रहेछ। यो कन्स्टेन्टको भ्यालु तिमीले राख्यौ भने नि ई स्क्वायरको भ्यालु राख, 2 राख, एच को भ्यालु राख, एप्सिलोन नटको भ्यालु राख, तिमीले कति पाउँछौ भने नि यहाँबाट 2.18 इन्टु 10⁻⁶ Z/n हो। यतिको भ्यालु भनेको प्लिज यु हेभ क्यालकुलेटर, आइ एम क्वाइट स्योर अफ इट। छैन भने पज गर अनि अहिले सल्भ गर, तिमी यो भ्यालु चाहिँ यति पाउँछौ। Z/n त भेरिएबल हो। सो Vn क्यालकुलेट गर्नु पर्यो भने नि तिमीले अबदेखि यो मेजर इक्वेसन नराखेर एमसीक्यू को लागि त यो सर्टकट राख्दा पनि भयो नि त। सो रेडियसको लागि 0.53 n² एङ्स्ट्रोम डिग्री भयो जस्तै nth अर्बिटको लागि भेलोसिटी nth अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी Vn इज इक्वल टु कति हुँदो रहेछ अरे 2.18 टाइम्स 10⁻⁶ Z/n मिटर पर सेकेन्ड हुने भयो नि त हैन। अब यो थाहा छ भने त इजिली सल्भ भयो। त्यो अघिको क्वेसन हेर्दा एमसीक्यूमा त भेलोसिटी अफ इलेक्ट्रोन इन थर्ड अर्बिट अफ लिथियम रे भनेपछि Z को ठाउँमा पनि 3 युज गर्नु पर्यो, n को ठाउँमा पनि 3 युज गर्नु पर्यो। यो भने कति भयो त हेर 2.18 इन्टु 10⁻⁶ Z/n बनाए कति 3/3, सो 3 3 कट्यो, मिनिङ कति भयो त 2.18 इन्टु 10⁻⁶ मिटर पर सेकेन्ड। सजिलो छैन र। जुनसुकै एटमको कुन अर्बिटको कुनै एटमको कुन सेलमा बन्छ के मतलब भयो। यति इक्वेसन सक्छौ भने त, यति इक्वेसन सम्झिन सक्छौ भने त यो सर्टकटको इक्वेसन सम्झिन सक्यो भने त जुनसुकै अर्बिटको लागि पनि तिमी इलेक्ट्रोनको भेलोसिटी क्यालकुलेट गर्न सक्ने भयो नि त हैन। सो यसरी चाहिँ हामी पर्टिकुलर अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी क्यालकुलेट गर्न सक्छौं। फाइन, सम्झनु प्लिज। यो Rn र Vn को यो मेजर फर्मुला पनि सम्झने, यो सर्टकट पनि सम्झने है त। सो भेलोसिटी पनि आयो। अब थर्डमा हामी के को लागि इन्ट्रेस्टेड हेर त, थर्डमा त हामी एनर्जीको लागि इन्ट्रेस्टेड हो राइट। अब हामीले क्यालकुलेट गर्दैछौँ इलेक्ट्रोनको एनर्जी कति हुन्छ nth अर्बिटमा भनेर। हामीलाई चाहिँ यही 3टा कुरा हो इलेक्ट्रोनको। बोर्स अर्बिटको एउटा रेडियस निकाल्नु पर्ने हो,
अर्को त्यो अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी निकाल्नु पर्ने हो र त्यो थर्डमा भनेको त्यो अर्बिटसँग रिलेटेड एनर्जी कति हुन्छ भनेर क्याल्कुलेट गर्नुपर्ने हो। सो EN क्याल्कुलेट गर्न जाँदैछु म। nth अर्बिटको एनर्जी भनेको -m e⁴ z² डिभाइडेड बाई 8 एप्सिलोन नट स्क्वायर n स्क्वायर h स्क्वायर हुन्छ यो टोटल एनर्जी nth अर्बिटको। सो यही इक्वेसनमा डिराइभ गर्न ट्राई गर्दैछौँ। सो कुरा गरौँ इलेक्ट्रोनको। यदि यो न्युक्लियस छ मानिलिउँ, न्युक्लियसको वरिपरि इलेक्ट्रोन रिभल्भ गर्दैछ, यहाँ सर्टेन भेलोसिटीले इलेक्ट्रोन रिभल्भ गरिरहेछ। यो भेलोसिटी भनेको यसको Vn छ होइन, Vn बराबरको भेलोसिटी छ। अब इलेक्ट्रोन हेर त, न्युक्लियसको वरिपरि इलेक्ट्रोन यदि रिभल्भ गर्ने हो भने नि त्योसँग काइनेटिक एनर्जी त अफकोर्स हुनुपर्छ, किनकि भेलोसिटी छ नि त इलेक्ट्रोनसँग, मास पनि छ। मास र भेलोसिटी छ भनेको मिनिङ इलेक्ट्रोनसँग काइनेटिक एनर्जी त छ। सो टोटल एनर्जी क्याल्कुलेट गर्नलाई मैले के क्याल्कुलेट गर्छु पहिला हेर त, टोटल एनर्जी अफ इलेक्ट्रोन भनेको त, टोटल एनर्जी अफ इलेक्ट्रोन भनेको काइनेटिक एनर्जी अफ इलेक्ट्रोन प्लस पोटेन्सियल एनर्जी अफ इलेक्ट्रोन हो होइन। सो पहिला काइनेटिक एनर्जीको लागि कुरा गरौँ। काइनेटिक एनर्जी अफ इलेक्ट्रोन भनेको हाफ मास अफ इलेक्ट्रोन होइन इन्टु भेलोसिटी अफ इलेक्ट्रोन इन nth अर्बिटको स्क्वायर होइन, हाफ mv स्क्वायर हो। कुनै पनि nth अर्बिटमा सबै इलेक्ट्रोनहरूको काइनेटिक एनर्जी एउटै हुँदैन नि। मैले कुनै एउटा पर्टिकुलर अर्बिटको इलेक्ट्रोनको लागि काइनेटिक एनर्जी क्याल्कुलेट गर्न ट्राई गर्दैछु। सो nth अर्बिटको काइनेटिक एनर्जी भनेको, काइनेटिक एनर्जी अफ इलेक्ट्रोन इन nth अर्बिट भनेको हाफ mv Vn स्क्वायर लेख न अझै। यो भनेको कति भयो, एक्सक्युज मी, हाफ m भनेको थाहा छँदैछ हामीलाई होइन, Vn को स्क्वायर। काइनेटिक एनर्जी जहिले पनि पोजिटिभ हुन्छ है इलेक्ट्रोनको, किनकि काइनेटिक एनर्जीको एक्सप्रेसन त हाफ mv स्क्वायर हो नि त। मास जहिले पनि पोजिटिभ, भेलोसिटी नेगेटिभ होला, भेलोसिटीको स्क्वायर त जहिले पनि पोजिटिभ हुनु पऱ्यो नि त। सो मास पनि पोजिटिभ छ, भेलोसिटीको स्क्वायर पनि पोजिटिभ छ, मिनिङ काइनेटिक एनर्जी त पोजिटिभमा आउनु पऱ्यो नि त। सो इलेक्ट्रोनको काइनेटिक एनर्जी चाहिँ पोजिटिभ हो। हाफ m Vn को स्क्वायर बनायो, Vn बनायो कति थियो अरे, ze स्क्वायर थाहा छ भन, ze स्क्वायर डिभाइडेड बाई ट्वाइस nh एप्सिलोन नट, यति हो नि त। भेलोसिटीको स्क्वायर बनिरहेछ हामीलाई। सो यही हो काइनेटिक एनर्जी भनेको। यो भनेको हाफ m, यसलाई सल्भ गरौँ त, z स्क्वायर e⁴ डिभाइडेड बाई 4n स्क्वायर h स्क्वायर एप्सिलोन नटको स्क्वायर हुने भयो होइन। सो यो भनेको कति भएर अलिकति टर्मलाई मिलाएर लेख्ने हो भने माइनस त छैन सरी, m e⁴ z स्क्वायर डिभाइडेड बाई कति 4 2 जार 8 हुने भयो होइन, 8n स्क्वायर h स्क्वायर एप्सिलोन नटको स्क्वायर। सो यो भनेको इलेक्ट्रोनको काइनेटिक एनर्जी हुँदो रहेछ। एउटा काइनेटिक एनर्जी त भयो। अर्को इलेक्ट्रोनसँग पोटेन्सियल एनर्जी पनि छ। पोटेन्सियल एनर्जी केले गर्दा अराइज हुन्छ, पोटेन्सियल एनर्जी इन्टरेक्सनले गर्दा अराइज हुन्छ है। जस्तो हेर न, मैले एउटा इलेक्ट्रोन छ, त्यसको भिसिनिटीमा अर्को इलेक्ट्रोन ल्याएँ, तिनीहरूको बिचमा त एउटा इलेक्ट्रोनिक रिपल्सन यानि कि इन्टरेक्सन ल्यायो नि त। जहाँ इन्टरेक्सन छ त्यहाँ पोटेन्सियल एनर्जी सेटअप हुन्छ। जस्तो न्युक्लियस छ, न्युक्लियस र इलेक्ट्रोनको बिचमा एउटा अट्र्याक्सन छ होइन, त्यही अट्र्याक्सन चाहिँ त्यही अट्र्याक्सनले गर्दा पोटेन्सियल एनर्जी जेनेरेट हुनु पर्यो। सो इलेक्ट्रोनसँग एउटा पोटेन्सियल एनर्जी पनि हुन्छ। तर इन्ट्रेस्टिङ के छ हेर त, अघिल्लो फोटो इलेक्ट्रिक इफेक्टमा पनि अलिकति डिस्कस भएको थियो होइन। इलेक्ट्रोनलाई त न्युक्लियसले बाइन्ड गरेर राखेको हो नि त, इलेक्ट्रोन त न्युक्लियसको ऋणी छ। हेर न, त्यो पर्टिकुलर सेलमा यो बुझेको छैन भने एकचोटि फोटो इलेक्ट्रिक इफेक्टको वर्क फङ्सन हेर, त्यहाँनिर मैले क्लियरली एक्सप्लेन गरेको छ। मैले चाहिँ अलिकति थोरै भनेर जान्छु, प्लिज यो बुझेन भने फोटो इलेक्ट्रिक इफेक्टमा गएर म जुन वर्क फङ्सन भन्ने टर्म एक्सप्लेन गरेको छु, त्यहाँनिर इलेक्ट्रोनको एनर्जी किन नेगेटिभ भन्ने कुरा मैले एक्सप्लेन गरेको छु, त्यहाँ चाहिँ डिटेल एक्सप्लेन छ। सो प्लिज यहाँ चाहिँ म थोरै भन्छु, बुझेन भने त्यहाँ जाऊ है त तिमी। ओके, फेरि एउटै रिपिट गरिराख्यो भने बनालो होला हेरे जस्तो लाग्ला, फेरि अल्छी लाग्ला, फेरि हामीलाई त अल्छी धेरै एकदम चाँडै लाग्छ होइन, पढ्ने कामलाई धेरै चाँडै अल्छी लाग्छ नि त हामीलाई। ओके, इलेक्ट्रोन त हेर न, त्यो न्युक्लियसको वरिपरि सर्कुलर अर्बिटमा रिभल्भ गर्ने हो। इलेक्ट्रोन त्यो ठाउँमा रिभल्भ गर्न त न्युक्लियसको रिजनले हो नि त। यदि न्युक्लियस छैन भने त इलेक्ट्रोन त्यहाँनिर रिभल्भ गर्न सक्दैन। सो समवाट हेर त, हाम्रो कमन सेन्समा मैले भन्ने हो भने इलेक्ट्रोनलाई त न्युक्लियसले पालिरहेछ नि त। अनि केही चिजले पालिरहेछ भन्नेको मिनिङ त इलेक्ट्रोन त न्युक्लियसको ऋणी रहेछ नि त। अब इलेक्ट्रोन न्युक्लियसको ऋणी भएको भएर इलेक्ट्रोनको पोटेन्सियल एनर्जी जहिले पनि नेगेटिभ हुन्छ। इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी हामीले अलरेडी क्याल्कुलेट गरेको छ 11 मा। त्यो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी नेगेटिभमा आउँथ्यो अनि हामीले के लेख्थ्यौँ कन्क्लुजनमा, द नेगेटिभ साइन इन्डिकेट्स द्याट द इन्टरेक्सन इज अट्र्याक्टिभ इन नेचर भनेर लेख्थ्यौँ नि। मिनिङ त्यही हो, न्युक्लियसले पालिरहेछ, त्यही भएर इलेक्ट्रोनको एनर्जी पोटेन्सियल एनर्जी नेगेटिभ हुन्छ। सनले अर्थलाई पालिरहेछ नि त, जस्तै न्युक्लियसले इलेक्ट्रोनलाई होल्ड गरिरहेछ, त्यस्तै गरी सनले अर्थलाई होल्ड गरिरहेछ नि त। सो कसैले यो अर्थभन्दा बाहिर गएर अर्थको यो सोलर सिस्टमलाई अब्जर्भ गरेर अर्थको पोटेन्सियल एनर्जी क्याल्कुलेट गर्न ट्राई गर्यो भने उसले अर्थको पोटेन्सियल एनर्जी पनि नेगेटिभ पाउँछ, किनकि यो बााउन्डेड छ सनसँग, राइट। सो पोटेन्सियल एनर्जी भनेको कति हुन्छ भने अब कुरा रह्यो पोटेन्सियल एनर्जी धेरै कि काइनेटिक एनर्जी धेरै भन्ने कुरा। पोटेन्सियल एनर्जी र काइनेटिक, जस्तो इलेक्ट्रोन एटमभित्र रिभल्भ गरिरहेछ, भेलोसिटीलाई जहिले पनि इलेक्ट्रोनले बाहिर, जस्तो सेन्ट्रिफ्युगल फोर्स लाग्छ एउटा,
सो काइनेटिक एनर्जी त बाहिर लान ट्राई गरिरहेको हुन्छ तर पोटेन्सियल एनर्जीले बाइन्ड गरेर राखिरहेछ एटमको वरिपरि इलेक्ट्रोन घुमिरहेछ भन्नुको मिनिङ त काइनेटिक एनर्जीभन्दा पोटेन्सियल एनर्जी डोमिनेन्ट हुनु पर्यो नि त यानि कि पोटेन्सियल एनर्जी धेरै हुनु पर्यो सो पोटेन्सियल एनर्जी भनेको नि यही डाइमेन्सनली हेर त डाइमेन्सन त एउटै हुनु पर्यो यहाँ एम छ यहाँ तल एम स्क्वायर आएर त फेरि डाइमेन्सन मिल्दैन सो पोटेन्सियल एनर्जी भनेको यही काइनेटिक एनर्जीको डबल तर नेगेटिभमा 2 into m e to the power 4 z square divided by 8 epsilon naught square n square h square हुँदो रहेछ सो पोटेन्सियल एनर्जी भनेको यति भयो यसैको डबल भनेर सम्झने देन टोटल एनर्जी अफ इलेक्ट्रोन भनेको कति हुनुपर्छ हेर त टोटल एनर्जी अफ इलेक्ट्रोन भनेको काइनेटिक एनर्जी अफ इलेक्ट्रोन प्लस पोटेन्सियल एनर्जी अफ इलेक्ट्रोन हुनु पर्यो हैन सो nth अर्बिटमा इलेक्ट्रोनको एनर्जी भनेको काइनेटिक एनर्जी अफ इलेक्ट्रोन भनेको कति रे m e to the power 4 z square divided by 8 epsilon naught square n square h square प्लस तर यो नेगेटिभमा छ सो माइनस 2m e to the power 4 z square divided by 8 epsilon naught square n square h square यो लेसनलाई कति स्टुडेन्टहरुले एकदमै गाह्रो लेसन मान्छ है किनभने यो सिरियली जाँदैन अनि फर्मुला देख्दा पनि एकदमै डर लाग्दो फर्मुलाहरु देखिन्छ अनि घोक्न गाह्रो मान्छ स्टुडेन्टहरुले यो फर्मुला नघोक्दासम्म त यो लेसन आउँदैन फेरि केही पनि फर्मुला त जसरी पनि सम्झाउनु पर्छ तिमीले सो यति हो भनेर त टोटल एनर्जी कति आयो त इलेक्ट्रोनको देयरफोर टोटल एनर्जी अफ इलेक्ट्रोन इज इक्वल टु काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी दिस प्लस दिस गरे भने हेर त यो माइनस नेगेटिभको नेगेटिभमा 2 छ अरु टर्म एउटै छ यता 1 छ भनेपछि माइनस m e to the power 4 z स्क्वायर डिवाइडेड बाइ कति हुनुपर्छ 8 एप्सिलोन नट स्क्वायर n स्क्वायर h स्क्वायर हुनु भएन सो दिस इक्वेसन गिव्स द एक्सप्रेसन फर द एनर्जी अफ इलेक्ट्रोन इन nth ऑर्बिट त्यही लेखेको छु En is equal to minus m e to the power 4 z square divided by 8 epsilon naught square n square h square so तिमीले यो इक्वेसनहरुलाई नै सेट बनाएर एउटा छुट्टै कपीमा राख यो एकैपटक घोक्छु भने नसम्झनु आज पढेको भोलि बिर्सिन्छ फेरि बिर्सिन्छ नि त हामीले त हैन हेल्दी माइन्ड फर्गेट्स भन्छ नि त हेल्दी माइन्डले त बिर्सनु पर्छ बिर्सेन भने त पागल भयो नि त हैन मैले पहिले पनि भन्ने गर्छु त गर्लफ्रेन्डले छोड्यो बिर्सन सकेन पागल भयो नि त बिर्स्यायो त अर्कै खुस्ते होला राइट सो बिर्सनु पर्छ हेल्दी माइन्डले बिर्सन्छ सो त्यो सम्झने भने त फ्रिक्वेन्ट रिकल गर्ने हो नि त सो यो क्वेशनले लेखेर फ्रिक्वेन्टली यसलाई रिकल गर्दै जाऊ हेर्दै जाऊ 15-20 दिन हेर बीचमा रिपिट गर्दै जाऊ अनि यी क्वेशनहरु चाहिँ माइन्डमा सेट हुन्छ लाइक मैले अब यो क्वेशनहरु चाहेर पनि बिर्सिन सक्दैन बिकज चाहिँ धेरै पटक रिपिट भइसक्यो मेरो माइन्डमा हैन सो अब फेरि क्वेशन पनि त्यही नै हो क्वेशन त त्यही नै हेर त द एनर्जी एक्जाम्पल हेरौँ द एनर्जी अफ इलेक्ट्रोन इन थर्ड ऑर्बिट अफ लिथियम एटम इज भनौँ है त लिथियम एटम इज डैश लिथियम एटम इज समथिङ भनेर आयो है त इज डैश क्वेशनहरु त यस्तै आउने हो यो नआएर द एनर्जी अफ इलेक्ट्रोन इन सेकेन्ड अर्बिट अफ हाइड्रोजन एटम भन्न सक्ला फिफ्थ अर्बिट अफ सोडियम एटम भन्न सक्ला हैन तर इक्वेसन त एउटै लाग्नु हाम्रो अप्लाई द बोर्स मोडल भनेर दिन्छ तिमीलाई यो भन्दा अरु मोडलबाट एनर्जी क्याल्कुलेट गर्ने हाम्रो कोर्समा छैन सो एनर्जी अफ इलेक्ट्रोन इन थर्ड अर्बिट अफ लिथियम एटम भने सिम्पली के लेख्ने भयो र त En इज इक्वल टु अब जस्तो हाम्रो बोर्डमा यदि त्यही क्वेसन आयो भने त हामी त फर्मेटमा सल्भ गर्नुपर्ने हुन्छ सल्युसन लेख्छौ गिवन लेख्छौ हैन यहाँनिर थर्ड अर्बिट भनेको छ सो लिथियम एटम भनेको छ त्यही भएको भएर यो गिवनमा के छ हाम्रो हेर त G इज इक्वल टु 3 छ लिथियम एटम N इज इक्वल टु कति बनाएको छ हामीलाई थर्ड अर्बिट बनाएको छ सो n इज इक्वल टु 3 भयो कहिलेकाहीँ नि द एनर्जी अफ इलेक्ट्रोन इन थर्ड अर्बिट नभनेर यसलाई सेकेन्ड एक्साइटेड स्टेट अफ लिथियम एटम पनि भन्न सक्छ है एक्साइटेड स्टेटको कन्सेप्ट हामी एकछिनमा लिन्छौँ सेकेन्ड एक्साइटेड स्टेट भन्नु पनि ग्राउन्ड स्टेटबाट दुई पटक माथि ल्यायो भनेपछि n इज इक्वल टु 3 नै हुन्छ सो G इज इक्वल टु 3 छ n इज इक्वल टु 3 छ सो यसमा भ्यालु सब्स्टिट्युट गर्दा एनर्जीको लागि En इज इक्वल टु कति हुन्थ्यो अरे माइनस m e to the power 4 z स्क्वायर डिवाइडेड बाई 8 एप्सिलोन नट स्क्वायर n स्क्वायर h स्क्वायर हो यो सबैको भ्यालु राख्देऊ m भनेको इलेक्ट्रोनको मास 9 पोइन्ट नेगेटिभ छँदैछ 9.1 इन्टु 10 टु द पावर माइनस 31 टाइम्स e टु द पावर 4 बनाए कति हुने 1.6 इन्टु 10 टु द पावर माइनस 19 को पावर 4 टाइम्स z स्क्वायर भनेको हाइड्रोजन हेलियम लिथियमको कुरा छ सो 3 को स्क्वायर भयो डिवाइडेड बाई 8 एप्सिलोन नट स्क्वायर 8 एप्सिलोन नट स्क्वायर भनेको कति हुनु 8.85 इन्टु 10 टु द पावर माइनस 12 को स्क्वायर हैन टाइम्स n स्क्वायर भनेको थर्ड अर्बिट भनेको छ नि त सो 3 को स्क्वायर टाइम्स h स्क्वायर भनेको 6.636 इन्टु 10 टु द पावर माइनस 34 को स्क्वायर अब हेर त तिमी यो फर्मुला मात्रै घोकेर गएको भरमा यो फर्मुला मात्रै जानेर गयौ अनि इन्ट्रान्समा तिमीलाई यही क्वेसन सोधियो मानिलियो सोधिरा पनि हुन्छ यही क्वेसन सोधियो भने अब यो कुरालाई मैले विदाउट क्याल्कुलेटर सल्भ गर्छु भनेर ट्राई गर्नु त मूर्खता हो नि त
टेक्स अ लट अफ टाइम। कुरा त सल्भ गर्न सक्छस् कि सक्दैनस् होइन नि त। इन्ट्रान्समा त तिमीले त्यो प्रोभाइडेड टाइममा सल्भ गर्न सक्छौ कि सक्दैन भन्ने कुराको मेजरमेन्ट हो। सो इन्ट्रान्स भनेको इज नट वेदर यु क्यान सल्भ द प्रब्लम अर नट, द टास्क इज हाउ स्मार्टली यु क्यान ह्यान्डल इट, राइट। सो यो इक्वेसन हेर्छौ भने हेर त, अब राख्दै यो भ्यालु राख, यो राख, क्यालकुलेटर छ, सल्भ गर, इट गेट सम भ्यालु, राइट। यहाँबाट तिमीले अब भ्यालु क्यालकुलेट गर्छौ, यसमा त मलाई केही आपत्ति रहेन। समथिङ जुलको टर्ममा तिमीले आन्सर क्यालकुलेट गर्ने भयो यहाँबाट होइन। तर हेर त हामी यही कुरालाई जेनरली यो इलेक्ट्रोनहरूको एनर्जी जुलमा क्यालकुलेट गरिँदैन, एक्सप्रेस गरिँदैन, हामी इभीमा एक्सप्रेस गर्छौँ, किनकि कन्भिनियन्ट युनिट चाहियो नि त। एक्सप्रेस गर्न त अलिकति कन्भिनियन्ट युनिट चाहिन्छ। अब मैले रुमको डिस्टेन्स नाप्न, रुमको कुनै लेन्थ नाप्नु पर्नेछ मानिलियो, या त यो व्हाइट बोर्ड जो तिमीले देखिरहेछौ यसको लेन्थ नाप्नु पर्नेछ भने किलोमिटरमा, लाइट इयरमा मेजर गर्न त कन्भिनियन्ट भएन नि त। सो अलिकति कन्भिनियन्ट युनिट भनेको इलेक्ट्रोनको एनर्जी क्यालकुलेट गर्ने कन्भिनियन्ट युनिट भनेको इलेक्ट्रोन भोल्ट हो। सो हामी इलेक्ट्रोन भोल्टमा एनर्जी क्यालकुलेट गर्न ट्राई गर्छौँ। मोस्ट अफ हाम्रो अप्सनहरू पनि इलेक्ट्रोन भोल्टमै प्रोभाइड गरे हुन्छ। त्यसो भने हेर त यो इक्वेसन जुन छ नि, यसलाई पनि सर्टकटमा लान ट्राई गरौँ है त। जो सर्टकटमा हामी En इज इक्वल टु -m e⁴ z² डिभाइडेड बाई 8 एप्सिलोन नट स्क्वायर n स्क्वायर h स्क्वायर, यही हो फर्मुला भनेको। त्यही प्रोसेस गरौँ जो हामी रेडियस र भेलोसिटीको केसमा गरेका थियौँ। कन्स्टेन्ट जतिले एकातिर राखौँ, भेरिएबल जतिले एकातिर राखौँ, कन्स्टेन्टको भ्यालु त जहिले पनि एउटै आउँछ, अनि त्यहाँनिरबाट भ्यालु सब्स्टिट्युट गऱ्यो भने यो भनेको कति हुन्छ हेर त। नेगेटिभ इज देयर, नो क्वेसन अबाउट इट। m e⁴ डिभाइडेड बाई 8 इज कन्स्टेन्ट, एप्सिलोन नट स्क्वायर इज कन्स्टेन्ट, h स्क्वायर इज कन्स्टेन्ट, बाँकी कति हेर त z² डिभाइडेड बाई n स्क्वायर बाँकी रह्यो। अब तिमीले हेर त यतिको भ्यालु राख्यौ, m को e⁴ 8 एप्सिलोन नट स्क्वायर h स्क्वायर भ्यालु राख्यौ, त्यो जुलमा आउँछ। जुललाई डिभाइडेड बाई 1.6 × 10⁻⁻19 गऱ्यो भने इभीमा जान्छ, र आएको रिजल्टमा डिभाइडेड बाई यतिको जुन रिजल्ट आइरहेछ नि कन्स्टेन्टमा, त्यसलाई डिभाइडेड बाई 1.6 × 10⁻⁻19 गरिदिनु, तिमीले कति पाउँछौ भने नि, तिमीले कति पाउँछौ हेर त। यो यतिको टर्मको कन्स्टेन्टको भ्यालु चाहिँ नेगेटिभ त छँदैछ, 13.6 पाउँछौ इभीमा डिभाइडेड यति गऱ्यो भने इभीमा जाने भयो। सो 13.6 बाहिर कति छ, z² डिभाइडेड बाई n स्क्वायर छँदैछ। त्यही भएको भएर हेर त एनर्जीको लागि सर्टकट के रहेछ हाम्रो En भनेको -13.6 z² बाई n स्क्वायर, तर कुन युनिटमा, इभीमा। भेरी गुड। अब यो इक्वेसन पनि बोक्नु पर्यो तिमीले। सो हेर त nth अर्बिटको लागि एनर्जी भनेको En इज इक्वल टु -13.6 z² बाई n स्क्वायर इभी हुँदो रहेछ। यो इक्वेसनले तिमीलाई एकदमै धेरै इन्ट्रान्समा हेल्प गर्छ। लाइक यही क्वेसन हेर न, द एनर्जी अफ इलेक्ट्रोन इन थर्ड अर्बिट अफ लिथियम एटम इज भनेर मलाई सोधेको छ भनेपछि En इज इक्वल टु कति हुनु पर्यो, -13.6 z² बाई n स्क्वायर हो नि त होइन। -13.6 z² बाई n स्क्वायर छ। सो z² भनेको लिथियम भनेको हाइड्रोजन हिलियम लिथियम, z इज इक्वल टु 3 हुनु पर्यो, राइट। 3 को स्क्वायर डिभाइडेड बाई n स्क्वायर भनेको n स्क्वायर भनेको पनि थर्ड अर्बिट भनिरहेछ। सो 3 को स्क्वायर हुनु पर्यो, काट्यो त इभीमा हो भनेपछि कति हुँदो रहेछ, -13.6 इभी। यो त एकदमै सजिलो रहेछ नि त होइन। सो यसरी यो क्वेसनमा इक्जाममा पनि इन्ट्रान्समा पनि क्वेसनहरू देखिरहेको हुन्छ, तर त्यसको लागि तिमीले यो मेजर इक्वेसनहरू जान्नु पर्यो र तिनीहरूको सर्टकट पनि जान्नु पर्यो। यो फर्मुलाहरू प्लिज मेमोराइज गर। हामी आउने लेक्चरमा यहाँबाट अगाडि कन्टिन्यू गर्छौँ। अलराइट, थ्याङ्क यू।